श्री परमात्मने नमः। बृंदावन कलानाथौ हृदयानंदवर्धनौ सुखदूराधिका कृष्णौ भजेयं कुञ्जगामिनौ श्रीराधा मुकुन्द भगवच्चरणकमलेभ्यो नमः। यो सत्संग मंदाकिनी प्रसारण चैनल हेलेर सुनेर बस्नुहुने संपूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरका अगाडि आज म एउटा दिव्य स्तोत्र भगवान शंकराचार्यले बनाउनु भएको अच्युताष्टक नाम गरेको जुन स्तोत्र छ अत्यन्त प्रसिद्ध सबैलाई जसलाई कण्ठ भएको स्तोत्र हो त्यो स्तोत्रको पाठ र त्यसपछि म अर्थ सुनाउन चाहन्छु। पहिले म पाठ गर्नेछु र त्यसपछि त्यसको संक्षिप्त रूपमा म व्याख्या गर्नेछु। अच्युताष्टकम् अच्युतम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचंद्रम भजे। अच्युतम केशवम सत्यभा माधवम माधवम श्रीधरम राधिका राधितम इंदिरा मंदिरम चेतसा सुंदरम देवकी नंदनम नंदजम संदेहम विष्णवे जिष्णवे शंखिने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये बल्लभी बल्लभा यार्थितायात्मने कंसवीद ध्वंसिने वंशिने ते नमः। कृष्ण गोविंद हे राम नारायण श्रीपते वासुदेवाजित श्रीनिधे अच्युतानंत हे माधवा धोक्षज द्वारका नायक द्रौपदी रक्षक राक्षस क्षोभित सीतया शोभित दंडकारण्य भू पुण्यता कारण लक्ष्मणे नान्वितो बानरे सेवितो गस्त्य संपूजितो राघव पातु माम धेनुका रिष्टको निष्ठकृत द्वेषिणा द्वेषिणाम केशिया कंसरिद वंशिका बाधक पूतना कोपक सुरजा खेलनो बाल गोपालक पातु माम सर्वदा विद्युद्युद्योतवान प्रस्फुरद वाससम प्राविडम्बोदवत प्रोल्लसद विग्रहम वन्यया मालया शोभितोरस्थलम लोहितांग्रिद्वयम बारिजाक्षम भजेहम कुंचितई कुंदलेर कुंतलेर भ्राजमानननम रत्नबहुली लसद कुंडलम गण्डयोहम हारकेयूरकम कंकण प्रोज्वलम किंकिणी मंजुलम श्यामलम तम भजेहम अच्युतस्याष्टकम् यपठे दिष्टदम् प्रेमत प्रत्यहम् पुरुष सस्प्रियम् वृत्तत सुन्दरम् कर्तृविश्वम्भरम् तस्य वस्यो हरिर्जायते सत्वरम्। हजुरका अगाडि मैले अच्युताष्टकको पाठ सुनाएँ र अब यसको म संक्षिप्त रूपमा व्याख्या प्रस्तुत गर्नेछु। यी स्तोत्रमा जगद्गुरु शंकराचार्यले भगवानका दिव्य अवतार रामावतार र कृष्णावतारका लीलाहरूको शाब्दिक रूपमा अर्थात् भगवानका नामहरूलाई लिएर भगवानका लीलाबाट भगवानका चरित्रबाट भगवानका जो दिव्य नामहरू प्रकट भएका छन् ती नामहरूलाई लिएर जगद्गुरु शंकराचार्यले दिव्य स्तुति गर्नुभएको छ र जगद्गुरु शंकराचार्य भन्नुहुन्छ अच्युतम केशवम राम नारायणम जो भगवान अच्युत भइबक्सिन्छ। भगवानको स्वरूपबाट च्युति कहिले पनि हुँदैन। जीव र ईश्वरमा अन्तर के छ भन्दा जीव सधैँ गल्ती गरिरहन्छ जीव सधैँ आफ्नो स्वरूपबाट च्युत भइरहन्छ। जीव कहिले माथि कहिले तल यसरी तलमाथि भइरहन्छ एउटै स्थितिमा जीव रहन सक्दैन। कुनै हर्षको क्षण आयो भने ऊ अत्यन्त प्रसन्न पनि हुन्छ कुनै दुःखको क्षण आयो भने जीव ज्यादै दुखित पनि हुन्छ। तर परमात्मामा यस्ता स्वभाव छन् परमात्माको स्वरूप स्थिति यस्तो छ जसलाई कुनै हर्षले पनि छुन सक्दैन र कुनै शोकले पनि छुन सक्दैन। हर्ष शोक दुवैबाट माथि भगवान् होइबक्सिन्छ आफ्नो स्वरूपबाट भगवान् कहिले पनि च्युत होइबक्सिन्न। त्यो आफ्नो जुन सच्चिदानन्द स्वरूप छ त्यो स्वरूपमा भगवान् सधैँ स्थिर होइबक्सिन्छ। त्यस कारणले भगवान् अच्युत भनिएको हो। भगवान्लाई केशवम भनेर भनिएको छ। केशवमको अर्थ हुन्छ क भनेको ब्रह्माजी ईश भनेको भगवान् शङ्करजी र ब्रह्माजी र भगवान् शङ्करजी पनि जसको शरणमा परेर आफ्नो जीवनलाई धन्य धन्य ठान्नुहुन्छ आफूलाई कृतकृत्य ठान्नुहुन्छ
ब्रह्माजी र भगवान शङ्करजीलाई पनि जसको वशमा उहाँहरू पर्न चाहनुहुन्छ, जुन भगवानको हामी सेवक हौँ, भगवानको सेवा गऱ्यौँ भने हाम्रो जीवन धन्य हुन्छ, कृतकृत्य हुन्छ भनेर उहाँहरू पनि जो चाहनुहुन्छ र यसरी जो भगवान केशव भइबक्सिन्छ। अब भगवानलाई राम भनिएको छ। राम भनेको सारा चराचर जगत जसको चिन्तन ध्यान जसको स्वरूप स्थिति प्राप्त गरेर हर्षले गदगद हुन्छ, अत्यन्त प्रसन्न हुन्छ, रमाउँछ। कृष्ण दामोदरम वासुदेवम हरिम, जो भगवानलाई अर्को छ राम, नारायणम भगवानको अर्को नाम छ नारायणम। नारायण भनेको नर भनेको जल, त्यसमा आयन भनेको आश्रय, अर्थात् जलशाही जो भगवान होइबक्सिन्छ। र नार भनेको जीव, नारायणाम समूह, नारम भनेर भनिएको छ जीवहरूको समूह, अर्थात् सारा चराचर जगत नै जसको आयन भनेको आश्रय छ। सारा चराचर जगतको आश्रय अन्तर्यामी स्वरूपमा जुन भगवान राज गरिबक्सेको छ, त्यस कारणले भगवानलाई नारायण भनेर भनिएको हो। अब कृष्ण दामोदरम, भगवानलाई कृष्ण भनिएको छ। कृष्ण शब्दको अर्थ हुन्छ सम्पूर्ण चराचरलाई आकर्षित गर्ने। जुन भगवान श्रीकृष्णको दिव्य स्वरूपलाई देखेर सारा चराचर जगत आकर्षित हुन्छ। र जुन परमात्माको आकर्षणले, जुन परमात्माप्रतिको आकर्षण, जुन भगवान्प्रतिको समर्पणले जीवले मोक्ष प्राप्त गर्न सक्छ। कृषिर्भूवाचक शब्द हो नश्च निर्वृत्तिवाचक तयोरैक्यम परम ब्रह्म कृष्ण इत्यभिधीयते। र कृषिको कृष धातुमा कृष्ण भन्ने जुन शब्द बन्छ त्यसमा कृष धातुको अर्थ सत्ता, सधैँ जो अखण्ड रूपमा परमात्मा रहिरहन्छ। सृष्टिभन्दा सुरु पनि जुन परमात्माकै अस्तित्व थियो, यो प्रलयपछि पनि जुन परमात्माको मात्र अस्तित्व बाँकी रहन्छ, र यो अहिले यो सृष्टि भएको यो चराचर जगतको स्थितिको अवस्थामा पनि जुन परमात्मा नै सारा चराचरको रूपमा प्रकट भएर राज गरिबक्सेको छ। र तयो रहि केवणस्थ निर्ग्रहण भनेको मोक्ष। र यसरी सम्पूर्ण चराचरमा सत्ता स्वरूप भएर जो राज गरिबक्सेको रहेछ, जुन परमात्माको कृपा भयो भने मोक्ष प्राप्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ, र अन्त्यमा जीवले मोक्ष प्राप्त गर्छ, त्यस्तोलाई भगवान श्रीकृष्ण भनेर भनिएको हो। त्यस कारणले यहाँ जगद्गुरु शङ्कराचार्य भगवानको नाम लिनुहुन्छ दामोदरम भन्ने। भगवानको अर्को नाम छ दामोदर। भगवानलाई दामोदर यस कारणले भनियो कि जब यशोदाजीले भगवानलाई दामलाले बाँधिदिनु भएको थियो र भगवान दामोदर होइबक्सियो, उदर भनेको पेटमा, दामा भनेको दामलो, रहिबक्सियो भने दामोदर सारा संसारको कल्याण गर्नका लागि जुन भगवानले दामोदरत्व स्वीकार गरिबक्सियो र भगवानले भक्त वश्यता स्वीकार गरिबक्सियो, यशोदाजीको प्रेम रूपी त्यो वात्सल्य रूपी दामलोले जुन भगवानलाई बाँधेका थिए, त्यो भगवानका नाम दामोदर भन्ने भए। कृष्ण दामोदरम वासुदेवम, भगवानलाई वासुदेव भनेर भनिन्छ। वासुदेव भगवानलाई यस कारण भनिन्छ, वसु भनेको यो सारा चराचर जगत, जो चराचर जगतमा भगवान देदीप्यमान भएर राज गरिबक्सेको छ, त त्यस्तो भगवानलाई वासुदेव भनेर भनिन्छ। वासनात् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। जुन चराचर जगत वासित भएको छ, जुन परमात्माको सत्ताद्वारा प्रकाशित भएको छ, त्यस्तो भगवानलाई वासुदेव भनेर भनिन्छ परमार्थ रूपमा। र लौकिक अवतारको रूपमा जो वसुदेवको पुत्र होइबक्सिन्छ, वसुदेवस्य अपत्यम पुमान वासुदेव, अर्थात् वसुदेवजीको पुत्र होइबक्सेको हुनाले पनि भगवानलाई वासुदेव भनेर भनिन्छ। वासुदेवम हरिम, भगवानका अर्का नाम छन् हरि, हरति पापमिति हरे हरि, हरति अज्ञानमिति हरि, हरति जन्म मृत्यु आदि प्रपञ्चमिति हरि। जसले सारा रोग कष्ट शोकलाई पनि हरण गरिबक्सिन्छ, जन्म मृत्युबाट पनि पार लगाइबक्सिन्छ, यस्तो जो परमात्मा होइबक्सिन्छ, अज्ञानलाई जसले हरण गरिबक्सिन्छ, त्यस्तो परमात्मालाई हरि भनेर भनिएको हो। अब भगवानलाई श्रीधरम भनेर भनिन्छ। एकमात्र श्रीधर, श्री भनेको लक्ष्मीजी धारणा गर्ने, अर्थात् लक्ष्मीपति होइबक्सिन्छ भगवान, र सम्पूर्ण ऐश्वर्यको भगवान अधिपति होइबक्सेको हुनाले भगवानलाई श्रीधर भनेर भनियो। र त्यसपछि माधवम, मा पनि लक्ष्मीजीको नाम हो, इन्दिरा लोकमाता मा भनेर अमर सिंहले पनि अमरकोशमा बताउनु भयो, मा भनेको लक्ष्मीजी। र यसरी लक्ष्मीपति भगवान होइबक्सेको हुनाले भगवानलाई माधव पनि भनेर भनिन्छ।
र यसरी भगवान मधुवंशमा प्रकट भइबक्सेको हुनाले भगवान जुन वंशमा प्रकट भइबक्सेको त्यो चन्द्रवंश र जुन त्यो वंशको जुन शाखामा भगवान प्रकट भइबक्सेको त्यो वंशलाई माधव वंश अर्थात् मधुबाट अगाडि बढेको वंश भएको हुनाले माधव भनिन्छ। भगवान यस्तो माधव भइबक्सिन्छ। गोपिका वल्लभम भगवान जो गोपी वल्लभ भइबक्सिन्छ जुन भगवान गोपीपति भइबक्सिन्छ सारा गोपीहरूको जुन परमात्मा स्वामी भइबक्सिन्छ मालिक भइबक्सिन्छ त्यस कारणले भगवानलाई गोपिका वल्लभ भनेर भनिएको हो। अर्थात् एकातिर भगवान गोपिका वल्लभ भइबक्सिन्छ सारा गोपीहरूको भगवान एकमात्र सर्वस्व प्राण स्वरूप भइबक्सिन्छ भने अर्को सारा इन्द्रियहरूको सञ्चालक ऋषिकेश स्वरूप पनि भगवान नै भइबक्सिन्छ सारा इन्द्रियको मालिक पनि भगवान नै होइबक्सिन्छ र यसरी गोपति भगवान होइबक्सेको हुनाले भगवान्लाई गोपिका वल्लभ पनि भनेको छ र त्यसपछि जानकी नायकम जानकी भगवती सीताजीको नायक भनेको जो पति होइबक्सिन्छ जसले रामावतार लिएर यसरी जगत जननी भगवती सीताजीका साथमा विवाह गरिबक्सेको थियो यस्तो जानकी नायक भगवान रामचन्द्रम भजे जो भगवान रामचन्द्र होइबक्सिन्छ र यसरी जसका नाम दिव्य राम भन्ने छन् अत्यन्त पवित्र नाम राम रामेति रामेति रमे रामे मनोहरे मनोरमे सहस्रनाम तत्तुल्यम राम नाम वरानने भगवानका नामहरू मध्येमा सर्वश्रेष्ठ अत्यन्त जुन पवित्र राम नाम छन् जुन राम नामको जप गरेर रा, भगवान विश्वनाथ काशीमा निवास गरिबक्सेर रा, जुन राम नामको प्रभावले सारा प्राणीहरूलाई कैवल्य मोक्ष प्रदान गरिबक्सिन्छ सारा प्राणीहरूको उद्धार गरिबक्सिन्छ र जुन तारक मन्त्रको प्रभावले भगवान रामका नाममा त्यस्ता दिव्य शक्ति छन् त्यस्तो भगवान राम र जसलाई चन्द्र भनेर यहाँ जोडिएको छ राम चन्द्रम चन्द्र जस्तै आह्लादकारी आनन्द दिने सारा संसारलाई आह्लाद प्रदान गर्ने सारा संसारको हृदयको तापलाई हटाउने समाप्त गर्ने यस्तो परमात्मा भगवान रामचन्द्रको म भजन गर्छु जगद्गुरु शङ्कराचार्य भन्नुहुन्छ। अच्युतम केशवम सत्यभाम जो भगवान अच्युत होइबक्सिन्छ आफ्नो स्वरूपबाट कहीँ पनि च्युत नहुने त्यसै गरी भगवान केशव होइबक्सिन्छ र सत्यमा माधवम र सत्यभामा भगवान की जो महिषी हुनुहुन्छ महारानी हुनुहुन्छ जुन भगवती सत्यभामाजी पृथ्वी को अवतार हुनुहुन्छ पृथ्वी देवी नै सत्यभामा को रूप लिएर जो यहाँ प्रकट हुनुभएको छ त्यस्ती सत्यभामा का साथ जो परमात्मा को विवाह भएको छ यस्तो सत्यभामा का अत्यन्त प्रिय होइबक्सेको र भगवती सत्यभामाजी भगवान को कति प्रिय हुनुहुन्थ्यो भन्ने कुरा पुराणहरूमा आउँछ भागवतमा पनि आयो विष्णु पुराणमा अरू अरू ठाउँमा पनि आएको छ सत्यभामाजीको आग्रहद्वारा नै सत्यभामाजीले जो निवेदन गर्नुभएको थियो आग्रह गर्नुभएको थियो सत्यभामाजीको आग्रह पुरा गर्नका लागि भगवानले स्वर्गलोकबाट कल्पवृक्षलाई जबरजस्ती उठाएर द्वारकापुरीमा ल्याएर सत्यभामाजीको दरबारको अगाडि जो रोप्न लगाइबक्सेको थियो र सत्यभामाजी भगवानको त्यति प्रिय हुनुहुन्छ किनभने पृथ्वी देवी हुनुभएको हुनाले भगवानले पृथ्वीलोकमा आएर दिव्य अवतारहरू धारणा गरिबक्सनु राम अवतार कृष्ण अवतार जस्ता दिव्य अवतारहरू पृथ्वीलोकमै परमात्माले धारणा गरिबक्सनु हुनाले र यसरी वराह अवतार लिँदाखेरि भगवती पृथ्वीका साथ नै भगवानको विवाह पनि भएका हुनाले भगवान अत्यन्त स्नेह गरिबक्सिन्छ सत्यभामाजीप्रति त्यस कारणले भगवान्लाई सत्यभा माधवम भनेर भनिएको छ र माधवम श्रीधरम राधिका राधव भगवान्लाई माधव भनिन्छ जो माधव मधुवंशमा भगवान प्रकट होइबक्स्यो र श्रीधरम पनि भनिन्छ भगवान्लाई जो श्रीधर लक्ष्मीपति होइबक्सिन्छ राधिका राधितम आफ्नै जो आह्लादिनी शक्ति भगवती राधिका होइबक्सिन्छ जुन राधिकाले सधैँ आराधितम भगवान्लाई आराधना गरिबक्सिन्छ र भगवती राधिकाजी प्रेमको प्रतीक होइबक्सिन्छ भगवान भगवती राधाजी राधाजी आह्लादको प्रतीक होइबक्सिन्छ र यसरी आह्लादिनी स्वरूपिणी जुन भगवती राधाजी जुन आह्लादको कारणले गर्दाखेरि त्यो आनन्द कृष्णरूपी आनन्दलाई त्यो आह्लाद मिसिएर सारा संसारले ग्रहण गर्ने योग्य जुन एउटा हृदयमा धारणा गरेर परमानन्द प्राप्त गर्ने स्थिति जुन राधिकाजीको सान्निध्य भएपछि भगवान् श्रीकृष्णलाई प्राप्त हुन्छ त्यस्तो भगवान् राधिका राधित होइबक्सिन्छ र भगवती राधिकाजी पनि भगवानको आराधित होइबक्सिन्छ किनभने भगवान् श्रीकृष्ण पनि भगवती राधिकाजीको सेवा गरिबक्सिन्छ आराधना गरिबक्सिन्छ किनभने उहाँ आह्लादिनी शक्ति होइबक्सेको हुनाले स्त्री उल्लासिनी शक्ति होइबक्सेको हुनाले
प्राण स्वरूपिणी वैवक्षेको हुनाले, प्राणाधिष्ठात्री देवी वैवक्षेको हुनाले भगवती राधिकाजीको भगवान यसरी आराधना गरिवक्षिन्छ। अनया राधितो नुनम भगवान हरिश्वर भागवतमा पनि यी प्रसङ्ग आए, अरू पुराणहरूमा पनि यी प्रसङ्ग आएका छन्। यसरी भगवान श्रीकृष्णले राधिकाजीको आराधना गरिवक्षिन्छ भने राधिकाजीले भगवान श्रीकृष्णको आराधना गरिवक्षिन्छ, परस्परमा आराधित भइवक्षिन्छ परमात्मा। इन्दिरा मन्दिरम, इन्दिरा भनेको लक्ष्मीजीको नाम हो, जो इन्दिराको मन्दिर भनेको एकमात्र आश्रय भइवक्षिन्छ। जसरी प्रत्येक व्यक्तिहरूको मानिसहरूको आश्रय भनेको घर हुन्छ, सबैका एउटा एउटा आश्रय आधार हुन्छन्, भगवती महालक्ष्मीजीको एकमात्र आश्रय भनेको भगवान नारायण नै होइवक्षिन्छ। र यसरी भगवानलाई यसरी इन्दिरा मन्दिरम अर्थात् इन्दिरा लक्ष्मीजीका निवास स्थान भनेर भनिन्छ, जुन भगवानका वक्षस्थलमा भगवती महालक्ष्मीजी सधैँ निवास गरिबक्सिन्छ, जो महालक्ष्मीजी अनपाइनी शक्ति होइबक्सिन्छ। इन्दिरा मन्दिरम चेतसा सुन्दरम, जो भगवान अत्यन्त सुन्दर भइवक्षिन्छ, भुवन सुन्दरम, भगवानलाई रुक्मिणीजीले चिठी लेख्दाखेरि भगवानको सम्बोधन, जुन सम्बोधनको पदको प्रयोग गर्नुभयो भगवानका लागि रुक्मिणीजीले, त्यहाँ हे भुवन सुन्दर भनेर उहाँले सम्बोधन गर्नुभएको छ रुक्मिणीजीले। यो संसारमा सम्पूर्ण सौन्दर्यको एकमात्र आधार भनेको भगवान भइबक्सिन्छ। सारा विश्व ब्रह्माण्डभरिका सौन्दर्यका सार जुन भगवान श्रीकृष्णमा आएर निवास गरेका छन्। अनेक देशे किल सर्ग सौष्ठवम्, गोपीहरू भगवानको त्यो विरह गानमा भगवान जब मथुरातर्फ प्रस्थान गरिबक्सियो वृन्दावनबाट, त्यतिखेर गोपीहरूको जुन अत्यन्त दिव्य जो विरह गान छन्, त्यतिखेर गोपीहरू भन्नुहुन्छ अखिल सर्ग सौष्ठवम, सारा विश्व ब्रह्माण्डभरिको सुन्दरता सौष्ठव जुन भगवानमा निवास गरेका छन्। देवकी नन्दनम नन्दजम, जो देवकी नन्दन भइबक्सिन्छ, देवकी पुत्र जुन भगवान भइबक्सिन्छ, देवकीबाट देवीको गर्भबाट जुन परमात्मा साक्षात अनन्त कोटि ब्रह्माण्डको अधिपति प्रकट भइबक्सियो, र माता देवकीलाई जसले अत्यन्त आनन्दित बनाइबक्सेको थियो, आह्लादित बनाइबक्सेको थियो, र नन्दजम जसलाई नन्द पुत्र पनि भनिन्छ, नन्द बाबाले पालन पोषण गर्नुभएको हुनाले, र यसरी सबभन्दा बढी प्रेमको प्राकट्य र भगवानको त्यो दिव्य माधुर्य र भगवानको दिव्य लावण्यको जो प्राकट्य यसरी नन्द बाबाकै त्यो ब्रजमण्डलमा नि प्रकट भएको हुनाले भगवानलाई नन्दजम भनेर भनिन्छ। नन्द बाबाको पुत्र जो भगवान श्रीकृष्णको भेखिन्छ, त्यस्तो परमात्माको चेतसा सन्दे म चित्तमा सधैँ राख्छु, मेरो हृदयबाट भगवान श्याम सुन्दर श्रीकृष्ण कहिले पनि बाहिर सवारी नहोस्, सधैँ मेरो हृदयमा निवास गरिबक्सियोस्, जगद्गुरु भन्नुहुन्छ। विष्णवे, जो भगवान विष्णु भइबक्सिन्छ, विष्णु भनेको व्यापक, विष्णुले व्याप्त भन्ने धातु छ, त्यसबाट विष्णु शब्द बन्छ। विष्णु भनेको सारा चराचरमा व्याप्त जुन तत्त्व हो त्यसको नाम हो विष्णु। जले विष्णु, स्थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु, सर्वम विष्णुमय जगत। जलमा पनि भगवान नै व्याप्त, स्थलमा पनि, पर्वतका मस्तक शिखरमा पनि, सारा ज्वाला इत्यादिमा पनि भगवान नै व्याप्त। र यस्तो जो भगवानलाई विष्णु भनेर भनिन्छ, र जिष्णवे भनेको जुन भगवान जयशील भइबक्सिन्छ, सारा विश्वमाथि विजय प्राप्त गरिबक्सिन्छ, जुन भगवान शङ्खिने, जुन भगवानले शङ्ख धारण गरिबक्सिन्छ, चक्र धारण गरिबिन्छ, रुक्मिणी रागिणी, रुक्मिणीजीप्रति जो भगवान अत्यन्त राग देखाइबक्सिन्छ, अत्यन्त प्रेम गरिबक्सिन्छ, जो जानकी जानय जो सीताजीको पति होइबक्सिन्छ। वल्लभी वल्लभा यार्चिता यात्मने, जो वल्लभी वल्लभ भइबक्सिन्छ अर्थात् सारा ब्रजदेवीहरूको जो स्वामी भइबक्सिन्छ, मालिक भइबक्सिन्छ, त्यसै गरी जो किशोरजीको अत्यन्त प्रिय भइबक्सिन्छ, र यसरी अर्चिता आत्मने जो आत्मस्वरूप भइबक्सिन्छ, सम्पूर्ण प्राणीको आत्मस्वरूप भइबक्सिन्छ। कंस विध्वंसिने भनेर भनिएको छ, जसले कंसको उद्धार गरिबक्सियो र जसका वंशी ध्वनिले सारा संसारलाई आफू भगवानतिर आकर्षित गराएका छन्, र ती दिव्य जो वंशी ध्वनि, जुन वंशी ध्वनिमा वेदका मन्त्रहरू नै प्रकट भएका छन्, सारा उपनिषदहरू नै प्रकट भएका छन्, त्यस्तो वंशी धारण गर्ने भगवानलाई नमस्कार छ। सम्बोधन गरेर भन्नुहुन्छ, कृष्ण गोविन्द हे राम नारायण, हे श्रीकृष्ण, हे गोविन्द, सारा इन्द्रियहरूको अधिपति होइबक्सेको हे भगवान, हे गाईहरूलाई अत्यन्त स्नेह गर्ने गोमाताका भक्त होइबक्सेको हे श्रीकृष्ण, हे राम, हे नारायण, हे श्रीपति, हे वासुदेव, हे अजित, कसैले पनि जित्न नसक्ने, सारा संसारमाथि विजय प्राप्त गर्ने श्रीनिधे, एकमात्र ऐश्वर्यको खानी, हे अच्युत, हे अनन्त, हे माधव, हे अधोक्षद, हे द्वारका नायक, जो द्वारकाको अधिपति होइबक्सिन्छ,
हुन्छ द्वारका पुरीको, जो मोक्ष पुरीको मालिक भइबक्सिन्छ, र द्रौपदी रक्षक, जुन परमात्माले द्रौपदीको रक्षा गरिबक्सेको छ, त्यस्तो भगवान मेरो एकमात्र आश्रय भइबक्सिन्छ, मेरो शरण भइबक्सिन्छ। राक्षसक क्षोभित जसले सारा राक्षसलाई क्षुब्ध बनाइबक्सेको थियो राम अवतार लिएर, त्यसै गरी कृष्ण अवतारलाई पनि सारा अवतारमा पनि सारा राक्षसहरूलाई जसले क्षोभित गराइबक्सेको थियो, सीतया शोभित हो। र यसरी भगवती सीताजीलाई साथमा लिएर जो भगवान अत्यन्त सुशोभित भइबक्सिन्छ, दण्डकारण्य भू पुण्यता कारण, र दण्डकारण्य भूमिलाई जसले अत्यन्त पवित्र बनाइबक्सेको छ, जुन भगवानका भ्रमणले गर्दाखेरि दण्डकारण्य अत्यन्त पावन बनेका छन्, दिव्य बनेका छन्, परम पावन तीर्थ बनेका छन्। र लक्ष्मणे नान्वितो, लक्ष्मणजीलाई साथमा लिएर जुन भगवान दण्डकारण्यमा घुमिबक्सिन्छ, 14 वर्षसम्म जङ्गलमा जो भगवानले भ्रमण गरिबक्सियो, र हनुमानहरू जस्ता महाभागवतले जसै जुन भगवानको सेवा गर्नुहुन्छ, र अगस्त्य महर्षिले जसको श्रद्धापूर्वक पूजा गर्नुभएको छ, जुन भगवानको शरणमा अगस्त्य महर्षि जस्ता महान तत्त्वज्ञानी ऋषि पनि पर्नुभएको छ, महान शक्तिशाली तपोमूर्ति यस्ता जो महर्षि शरणमा पर्नुभएको छ, यस्तो भएका राघव पातु माम, भगवान रामचन्द्रले माम पातु, मलाई रक्षा गरिबक्सियोस्, धेनुका अरिष्टका निष्ठक्र, जसले धेनुका सुरको वध गरिबक्सियो, अरिष्टा सुरको वध गरिबक्सियो, उद्धार गरिबक्सियो, त्यसै गरी अनिष्टकृ देशिया, जो अनिष्ट गर्नेवाला जति पनि दैत्य दुष्टहरू छन् उनीहरूलाई चाहिँ भगवान्ले समाप्त गरिबक्सियो, केसी दैत्यलाई समाप्त गरिबक्सियो, त्यसै गरी कंस हृद वंशिका बाधव, र त्यसै गरी कंसलाई समाप्त गर्ने, कंसलाई उद्धार गर्ने, र आफ्ना दिव्य वंशी वादनद्वारा सारा संसारलाई आकर्षण गर्ने, र पुतना कोपक, जो पुतनालाई भगवान्ले कोपक भनेको क्रुद्ध बनाइबक्सेको थियो, र जुन पुतनाको उद्धार गरिबक्सेको थियो, सुरजा खेलन, जो चाहिँ यमुनाजीको तटमा जसका दिव्य लीलाहरू सुशोभित भएका थिए, र जुन यमुनाजीको तटमा अहिले पनि जाँदाखेरि जुन भगवानका लीलाहरूका स्मृतिहरू झलझलाकार रूपमा प्रकट भइरहेका छन्, र आफ्ना तटमा भगवान्ले लीला गरिबक्सेको हुनाले जुन यमुनाजी आफूलाई कृतकृत ठान्नुहुन्छ, धन्य धन्य ठान्नुहुन्छ, यस्तो बाल गोपालका, जो बाल गोपाल स्वरूप लिएर वृन्दावनमा बादशाह इत्यादिहरू चराउनका लागि, त्यसै गरी गाईहरू चराउनका लागि भगवान् जो घुमिबक्सिन्थ्यो, र यसरी गोपालक जो भगवान् भइबक्सिन्छ, गोरक्षक पातु माम सर्वदा, त्यस्तो परमात्माले माम सर्वदा पातु, मलाई सधैँ रक्षा गरिबक्सियोस्, म त एकमात्र भगवानकै शरणमा परेको छु, भगवान् श्रीकृष्ण एकमात्र मेरो आश्रय भइबक्सिन्छ। जगद्गुरु प्रार्थना गर्नुहुन्छ, विद्युद्योतवत प्रस्फुरद वास, बिजुली चम्के जस्ता जसका अत्यन्त सुन्दर वस्त्र छन्, र यसरी प्रस्फुरद वाससम, भगवान्ले जो दिव्य पितामर धारण गरिबक्सेको छ, प्रायु डम्बोदवत प्रोल्लसद विग्रहम, र यसरी जुन भगवानका दिव्य विग्रह जो स्वरूप छन्, ती चाहिँ एउटा वर्षा ऋतुका मेघ जस्ता अत्यन्त श्याम वर्ण, जो घन श्याम भइबक्सिन्छ, श्याम सुन्दर भइबक्सिन्छ, यस्तो दिव्य स्वरूप धारणा गरिबक्सेको, वन्याया मालाया शोभितो रस्थलम, यसरी वनमालाले जसका वक्षस्थल छाली अत्यन्त शोभित भएका छन्, शोभित भएका छन्, जसका गलाहरू अत्यन्त महान पूज्य भएका छन्, दिव्य भएका छन्, यस्तो जो भगवान लोही ताङ्ग्रीद्वयम्, जसका राता राता दुईटा नेत्र अत्यन्त आनन्ददायी छन्, र बारिजाक्षम, जसका नेत्र कमल जस्ता छन्, यस्तो भगवान श्रीकृष्णलाई भजे भनेको म भजन गर्छु। भगवान कस्तो भइबक्सिन्छ, कुञ्चितै कुन्दलेर भ्राजमान, जसका घुँघरिएका ती कपालहरू अत्यन्त सुन्दर, जो कपालहरू छन् तिनले भ्राजमान ननम, जसका मुखारविन्द अत्यन्त सुशोभित भइरहेका छन्, रत्नमौली लसद कुण्डलम गण्डयो, जसका गण्डमा अर्थात् जसका कानमा दिव्य कुण्डलहरू छन्, रत्न दिव्य जो चिन्मय जो रत्न छन्, जो दिव्य भ्राजमान जो रत्न छन्, ती रत्नले जसका गण्डस्थल अत्यन्त सुशोभित भएका छन्, र जसका कानहरू पनि अत्यन्त सुशोभित भएका छन्, हार केयु रकम, जुन भगवान्ले हारहरू धारणा गरिबक्सेको, केयुरीहरू धारणा गरिबक्सेको छ, कङ्कण प्रोज्ज्वलम, जो दिव्य कङ्कण पनि भगवान्ले अत्यन्त उज्ज्वल कङ्कण पनि धारणा गरिबक्सेको छ, किङ्किणी मञ्जुलम श्यामलम, र ती भगवान्ले लगाइबसेका जो आभूषणहरू छन्, जब ती बज्छन् छेन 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 गरेर, जब ती बज्छन् यति सुन्दर ध्वनि त्यहाँबाट प्रकट हुन्छन्, यति दिव्य ध्वनि प्रकट हुन्छन्, र त्यस्तो दिव्य ध्वनि प्रकट गर्दै जो श्याम वर्ण भएर श्याम सुन्दर स्वरूपमा जो भगवान् राज गरिबक्सेको छ, त्यस्तो भगवान् श्रीकृष्णको म नित्य भजन गर्छु। जगद्गुरु अन्त्यमा फलश्रुति बताउनुहुन्छ, अच्युत श्याष्टकम् या पठेदै इष्टदम,
प्रेम त प्रत्यहम पुरुष सस्प्रियम वृत्त त सुंदरम कर्तृविश्वंभरम तस्य वस्यो हरिर्जायते सत्वरम। ये अच्युताष्टक नामक जो परम पावन स्तोत्र जसले पाठ गर्नुहुन्छ, जो इष्टदम जसले जे चिताएर पाठ गर्नुहुन्छ, जे कुराको कामना गरेर पाठ गर्नुहुन्छ, जे इच्छा राखेर ती इच्छाहरू पुरा हुन्छन् स्तोत्र पाठ गरेपछि। र प्रत्यहम यी प्रत्येक दिन पाठ गर्नुपर्छ, जुन दिव्य स्तोत्र छन् सस्प्रियम प्रेमपूर्वक पाठ गर्नुपर्छ, आदरपूर्वक पाठ गर्नुपर्छ र श्रद्धापूर्वक पाठ गर्नुपर्छ। र वृत्त त सुन्दरम यी छन्द पनि अत्यन्त सुन्दर छन्। कर्तृ विश्वम्भरम जो भगवान सम्पूर्ण चराचरको सृष्टिकर्ता पनि होइबक्सिन्छ, ब्रह्माजीको रूप लिएर भगवानले सृष्टि पनि गरिबक्सिन्छ, विष्णु रूप लिएर जो पालन पनि गरिबक्सिन्छ र रुद्र रूप लिएर जो संसारको उपसंहार पनि गरिबक्सिन्छ, प्रलय पनि गरिबक्सिन्छ। यस्तो जो परमात्मा भगवान होइबक्सिन्छ, जसले श्रद्धापूर्वक यी स्तोत्रको पाठ गर्नुभयो भने उहाँहरूले अवश्य पनि भगवानको दिव्य कृपा प्रसाद प्राप्त गर्नुहुन्छ। तस्य बस्यो हरिर् जायते सत्वरम, भगवान हरि श्रीकृष्ण उहाँहरूको वशमा तुरुन्तै परिवक्षिन्छ, उहाँहरूको चाहिँ वश्य होइबक्सिन्छ, भगवान उहाँको वशमा परिवक्षिन्छ। उहाँहरूले आफूले जे कुरा प्राप्त गर्न खोजेको छ भगवान श्रीकृष्णबाट ती कुराहरू उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र यसरी दिव्य स्तुति गरेर जगद्गुरु शङ्कराचार्यले अन्त्यमा फलश्रुति पनि बताउनु भयो, अर्थात् यसको जो पाठको फल हो त्यो पनि बताउनु भयो। र यस किसिमले सज्जनवृन्द भगवानका यी जो दिव्य स्तोत्र छन्, यी अच्युताष्टक नाम गरेका यी स्तोत्रहरूको पाठ पनि मैले हजुरहरूलाई सुनाएँ र यिनको संक्षिप्त रूपमा, किनभने अब धेरै लामो व्याख्या गर्दाखेरि त कयौँ समय धेरै घन्टौँ समय लाग्न सक्छ, त्यस कारणले संक्षिप्त रूपमा मैले यी अर्थ पनि बताएँ। र यति नै भनेर म आफ्नो प्रवचनी विश्राम त गर्न चाहन्छु। हजुरहरू पनि श्रद्धापूर्वक सधैँ यी स्तोत्रहरू पाठ गर्नुहोला र यिनको अर्थ पनि विचार गर्नुहोला। अवश्य पनि हजुरको हृदयमा भगवान् श्रीकृष्णका निवास हुनेछन् र भगवान्ले दिव्य कृपा प्रसाद प्रदान गरिबक्सिने छ। यति नै भनेर म विश्राम गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय।